नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। रवि लामिछाने सहकारी प्रकरणका एक्ला आरोपी होइनन्, न त उनी एक्लैले देशभरका सबै सहकारीका रकम नै ठगेका हुन्। तर यो कुरा काङ्ग्रेस र एमालेलाई कसले सम्झाइदियोस्? काङ्ग्रेस र एमाले त रवि एक्लैले देशभरका सबै सहकारीको रकम ठगी गरेको जसरी उनलाई जेल हाल्ने एक सूत्रीय मिसनमा हात धोएर लागि परेको छ। जबकि काङ्ग्रेसकै धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेलमाथि पनि सहकारी ठगीको आरोप छ। तर न काङ्ग्रेस न त एमाले कसैले आफ्ना नेता पक्राउ गरेर अनुसन्धान गर्ने लाज राखेका छन्। बरु संसदीय छानबिन समितिले रविले प्रत्यक्ष सहकारीको रकम ठगी नगरेको भने पनि उनलाई पक्राउ गर्न चाहिँ काङ्ग्रेस र एमाले एक भइदिए। रविलाई पक्राउ गरेर हिरासतमा पुर्याएपछि अहिले ओली अनि गगन थापा निकै खुसी छन्। आफ्नो मास्टर प्लान सफल भएकोमा उनीहरूलाई खुसी मिल्नु स्वाभाविक हो, जसलाई रासोपाले भने प्रतिशोधको संज्ञा दिएको छ। अनि रविले गिरफ्तारी दिँदै गर्दा आफ्नो ज्यान खतरामा रहेको भनेपछि अहिले उनको ज्यान कसरी खतरामा पर्यो भन्ने पनि चर्चा सुरु भएको छ। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। सहकारी प्रकरणका आरोपी रविलाई 6 दिन हिरासत। रविलाई हिरासतमा पुर्याउँदा काङ्ग्रेस र एमाले खुसी। काङ्ग्रेसका धनराज र एमालेका ऋषिकेशलाई उन्मुक्ति। सुरुबाटै रवि लामिछानेलाई देखि नसहने काङ्ग्रेस र एमाले मिलेर अन्तत उनलाई हिरासतमा पुर्याएका छन्। सहकारी प्रकरणको अनुसन्धान गर्न भन्दै शुक्रबार साँझ काठमाडौँमा पक्राउ गरी हतार हतार शनिबार बिहानै पोखरा पुर्याएका रविलाई आइतबार अदालतमा हाजिर गराइएको थियो। अदालतले पनि रविलाई 6 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। एमाले र काङ्ग्रेस रविलाई जेल हाल्नुपर्ने एकल उद्देश्य बोकेर सहकारीका रवि एक्ला ठग भए जसरी उनको खैरो खन्दै आएको छ। तर सहकारी ठगीकै आरोप लागेका काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले नेता तथा लेखा समिति सभापति ऋषिकेश पोखरेललाई भने सरकारले छोएको छैन, जसलाई रासोपाले प्रतिशोधको संज्ञा दिएको छ। मुख्य सहकारी ठगहरू फरार रहँदा सहकारीको रकम अपचलनमा प्रत्यक्ष संलग्न नभेटिएका रविलाई पक्राउ गर्नुलाई रासोपाले ओली सरकारको दमन देखेको छ। देशको चौथो राजनीतिक शक्तिको रूपमा हामी सदन छिरेपछि दशकौँदेखि हालीमुराली गरिएका राज्य शक्तिको स्रोतको दोहन गरेर आफू र आफ्नो परिवार र आफ्नो पार्टीलाई राज्य शक्तिको दोहनको अस्त्र बनाउनेहरूको मुटु कामेको अवस्था छ। त्यो मुटु कमाईको प्रतिबिम्बको रूपमा रवि लामिछानेलाई जबरजस्ती पक्रिएर थुनिएको छ, गलत आरोप लगाइएको छ। संसदको विशेष संसदीय छानबिन समितिले सहकारीबाट पैसा लाने क्रममा रवि लामिछानेको संलग्नताको प्रमाण भेटिएको छैन भन्दै गर्दा पनि सरकारले हिजो पक्राउ पुर्जी थमाउँदै गर्दाखेरि सहकारी ठगेको आरोप लगायो। त्यस्तै आरोपहरू, सहकारीसँग सम्बन्धित आरोपहरू अन्य नेता काङ्ग्रेसका उपसभापतिलाई लागेको छ। त्योभन्दा सङ्गीन आरोप लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि लागेको छ। जो मान्छेले सरकारले गरेको भ्रष्टाचारमाथि नियमन गर्नुपर्ने हो त्यो मान्छे माथि नै सहकारी ठगीको आरोप लागेको छ। तर उहाँहरूमाथि पक्राउ पुर्जी जारी गर्यो त सरकारले। तर जसले चाहिँ जसलाई संसदीय छानबिन समितिले नै प्रमाण भेटेन भनेको छ उहाँलाई बन्दी बनाएको छ आजको अवस्थामा। रवि पक्राउ परेपछि देशभर विरोध र प्रदर्शन गरिरहेको रासोपाले उनको बचाउ गर्दै आएको छ। तर एमाले र काङ्ग्रेस भनी रवि विरुद्ध लागि परेका छन्। तथापि रवि पक्राउ पछि गोलाबाट निस्केको बारुद जस्तो रासोपाले सरकार विरोधी प्रदर्शन गरिरहेको छ। सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडियामा लगानी भएको भन्दै पीडितले पूरक जाहेरी दिएका थिए, जसको अनुसन्धान गर्न भन्दै रविलाई पक्राउ गरिएको हो। तर रासोपाले प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक र नेपाली काङ्ग्रेसका
महामन्त्री गगन थापाको योजनामा रवि पक्राउ परेको भन्दै आक्रोश पोखेको छ। राजनीतिक प्रतिशोधको आधारमा रवि लामिछानेको उदय भयो, नयाँ पार्टीहरूको उदय भयो, नयाँ शक्तिहरूको उदय भयो। यिनले भ्रष्टाचारको विरोध गर्छ, व्यतिथिको विरोध गर्छ, सुशासनको पक्षमा कुरा गर्छ, यिनलाई नसके हामी सकिन्छौँ भनेर प्रतिशोधको आधारमा यतिखेर सभापतिजीलाई थुनिएको छ। र यो प्रकारान्तरमा अहिले हेर्दाखेरि रवि लामिछानेकोमा मात्रै देखियो, र प्रकारान्तरमा तपाईँ हामी र अन्य राजनीतिक दलका नेताहरूमा र अन्य ठुला कर्मचारी सबैमा यो पुग्न सक्छ। यो होसियारी हुनुपर्ने, खबरदारी गर्नुपर्ने विषय हो। किन रविलाई देखि सहँदैनन् काङ्ग्रेस र एमाले? रवि लामिछानेले राजनीति थालेको छ महिना नपुग्दै उनको दल रासोपा संसदको चौथो ठुलो दल बन्यो। नयाँ सांसदका रूपमा रवि संसद छिर्दा उनीसँग 20 सांसद थिए। वर्षौंदेखि नेपाली राजनीतिमा आलो पालोमा सरकार चलाउँदै आएका अनि दोहोरिएर प्रधानमन्त्री भइरहने दुई ठूला दल काङ्ग्रेस र एमालेको रजगजमा रासोपाको प्रवेश भाग खोज्न आएको सौता जस्तो थियो, जसलाई हाँसेर स्वागत गरे जस्तो गर्दै सत्ता सारथी बनाए पनि सुरुबाटै काङ्ग्रेस र एमालेलाई न रवि न त उनको दल रासोपा मन परेको थिएन। त्यसमाथि रविले पहिलो पटक गृहमन्त्री बन्दा यिनै दुई ठूला दलका नेताका नाम मुछिएका प्रकरणका फाइल खोल्न थाले, जसबाट अतालिएका काङ्ग्रेस र एमालेसँग रवि तह लगाउनुको विकल्प थिएन। त्यसैले रविको सांसद, पार्टी सभापति र गृहमन्त्री सम्मको पद खोसिने गरी सत्तामा छिरेको स्वाद लिन नपाउँदै रविलाई हिरासत पुर्याइयो। तर जब रवि फेरि चुनावमा उठे अनि आम चुनावको सर्वाधिक मतसहित पुनः संसद छिरे, दोस्रो पटक गृहमन्त्री बन्दा पनि रविले भुटानी शरणार्थी प्रकरणमा आरजु राणालाई त पक्राउने गर्न खोजेका थिए। यस्तै केपी शर्मा ओलीको नाम मुछिएको गिरीबन्धु जग्गा प्रकरणलाई समेत छानबिन गर्न रवि तातेका थिए। तर रविको त्यो गर्माहटलाई तह लगाउन एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा यसरी मिले कि गृहमन्त्री रवि मात्र होइन, प्रचण्डको हातबाट पनि प्रधानमन्त्री र सरकार खोसियो। यति मात्र होइन, काङ्ग्रेस र एमालेका नेतामाथि रविले बर्साउन खोजेका तमाम सङ्कटलाई ओलीले प्रधानमन्त्री बनेपछि ढाल बनेर छेकिरहेका छन्। ओलीको यो पराक्रममा गृहमन्त्री रमेश लेखकले साथ दिइरहेका छन्। पछाडिबाट देउवाले पनि हात थामेकाले ओलीलाई अहिले जसलाई जसरी पनि तह लगाउन सजिलो भएको छ। त्यसैले ओलीले रविको राजनीति सक्ने नियतका साथ उनको पक्राउ गर्न चाहेका थिए। काङ्ग्रेस त पहिलेबाट नै एकल मिसन जस्तै रविको विरोध गर्दै आइरहेको छ। सहकारीको पैसा त्यो जनताको फिर्ता हुने भन्ने कुरा अहम विषय हो, जेल जाने विषय त हुँदै हो, तर त्योभन्दा बढी महत्त्वपूर्ण विषय भनेको हाम्रो हिजोको हाम्रो सडक सङ्घर्ष, हिजोको सदनको सङ्घर्ष, नेपाली काङ्ग्रेसको ठगलाई कारवाही गर्नुपर्छ भन्ने आशय भनेको ठगहरूबाट पीडित भएका जनतालाई न्याय दिनुपर्छ भन्ने कुरा हो। संसदले गठन गरेको संसदीय छानबिन आयोगको प्रतिवेदनका आधारमा नेपाल सरकारले आवश्यक कारवाही गर्नका लागि सम्बन्धित निकायलाई लेखी पठाएको थियो र सम्बन्धित निकायले त्यो विषयको अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएका छन् र यो विषय सरकारको मात्रै विषय नभएर चाहिँ संसदको साझा सरोकारको विषय हो। त्यस अर्थमा यो सरकार भर्सेस हुनुपर्ने कुनै आवश्यकता छैन। संसदको सर्वसम्मत निर्णयका आधारमा यो प्रक्रिया अगाडि बढेको छ र यसमा जो कोहीका बारेमा प्रतिवेदनलाई इङ्गित गरेको छ उनीहरू छानबिनको प्रक्रियामा आउनुपर्दछ र छानबिनको प्रक्रियालाई सहयोग पुर्याउनु पर्दछ र स्वाभाविक रूपमा चाहिँ छानबिनको प्रक्रियाले जे ठहर गर्दछ त्यसका आधारमा प्रक्रियाहरू अगाडि बढ्दछ। रविलाई पक्राउ गर्न काङ्ग्रेसले निकै दबाब दिएको थियो। ओलीले पनि रविलाई पक्राउ गर्न अमेरिका हुँदै ग्रिन सिग्नल दिएका थिए, जस अनुसार गोर्खा मिडियाका पूर्व सञ्चालक मध्येका एक छविलाल जोशी असोज 6 पक्राउ परेकै दिन रविलाई पनि पक्राउ गर्ने सरकारको योजना थियो, तर त्यसबेला सरकार हच्कियो। दोस्रो पटकमा भने शुक्रबार रवि पक्राउ परे। यसरी रवि पक्राउको विषयले देशभर हङ्गामा हुँदा एक थरी निर्दोष रवि पक्राउ गरेर ओली सरकारले प्रतिशोध साँधेको आरोप लगाइरहेका छन् भने अर्का थरीले रविले नै सहकारी ठगेको स्थापित भएको बताएका छन्। यस किसिमको जुन क्रियाकलाप हो यो चाहिँ अब्स्ट्रक्सन अफ जस्टिसको क्राइम हो, न्यायिक प्रक्रियालाई चाहिँ अवरुद्ध बनाएको हो। यसरी चाहिँ न्यायिक प्रक्रियामा चाहिँ भिडतन्त्र सिर्जना गर्न पाइँदैन। तपाईँ जतिसुकै शक्तिशाली हुनुहोस्, तपाईँको पछाडि जन्मतै भए पनि तपाईँले अपराध गरेको छ भने तपाईँले चाहिँ त्यसको सजाय भोग्नुपर्ने हुन्छ। त्यसकारण यो भिडतन्त्रले न्यायिक प्रक्रियालाई चाहिँ अवरुद्ध गर्न पाइँदैन। त्यो उहाँले एउटा अर्को न्यायिक प्रक्रियामा चाहिँ अवरोधको अर्को अपराध गर्दै हुनुहुन्छ, अब्स्ट्रक्सन अफ जस्टिसको अर्को क्राइम गर्दै हुनुहुन्छ। त त्यस कारण त्यो पनि गम्भीर रूपमा आपत्तिजनक छ। राजनीति तुसर प्रतिशोधको कुरा जहाँसम्म छ, आखिर हिजोसम्म त उहाँले केपी ओलीकै गुणगान गाउँदै हुनुहुन्थ्यो, उहाँकै आशीर्वाद पाएर उहाँ गृहमन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो। ओलीजीले त वास्तवमा उनलाई धेरै फेभर गरेको हुन्, उनलाई पिता परम पूज्य पिता नै जस्तो मानेका थिए, यिनले दिनरात चाकरी गरिरहेका थिए। भनेपछि अब यो भन्नु, जब उनको चाहिँ स्वार्थ
जहाँसम्म पुरा भयो तबसम्म राजनीति प्रतिशोध यो सब देख्नु भएन, आउट अफ वे गएर उनलाई चाहिँ बेनिफिटेड गरेको हो। त्यस कारण अब यो कुरामा चाहिँ कुनै तर्क र औचित्य छैन। हुन त संसदीय छानबिन समितिको प्रतिवेदनले सहकारीको रकम ठगीमा रविको संलग्नता नदेखेको भनेको छ, तर जीवी राईको समूहले गैर कानुनी रूपमा गोर्खा मिडियामा ल्याएको रकम खर्च गरेकोमा भने रविको दोष देखाइएको छ। तथापि काङ्ग्रेसलाई प्रतिवेदनमा चित्त बुझेन। काङ्ग्रेस रविले नि सहकारीको रकम ठगी गरेको स्थापित गराउन चाहँदै आएको छ, अनि ओली पनि रविलाई सहकारी ठगको बिल्ला भिराउन चाहन्थे। यसरी काङ्ग्रेस र एमाले चाहेकै भरमा सूर्यदर्शन सहकारीबाट रवि पूर्व प्रबन्धक रहेको गोर्खा मिडिया प्रालीमा 5 करोड रुपियाँ गएको देखिएको भन्दै रविलाई पक्राउ गरिएको छ। तर रविले भने आफूमाथि प्रतिशोध साधिएको भन्दै अनुसन्धान हुने हो भने ओली नै सबैभन्दा ठूला भ्रष्टाचारी भएको आरोप लगाएका छन्। यो सरकारको विरुद्ध देशभरिबाट सबैजनालाई उठ्न आह्वान गर्नु मेरो लागि होइन, अदालतले मलाई न्याय दिन्छ, मलाई न्यायालयप्रति एकदमै धेरै विश्वास छ, न्यायप्रेमी जनताप्रति एकदमै विश्वास छ। तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ मेरो लागि होइन देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ, उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन यो सरकार नढलेसम्म केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो, देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यस कारणले म फेरि पनि भन्छु न्याय अदालतले दिन्छ, म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाइँ यिनीहरूको यो वर्चस्व राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यो सत्ता अब अन्त्य हुनुपर्छ। यसरी पक्राउ परेर अदालत हाजिर हुँदै गर्दा पनि रविले ओलीमाथिको निशाना सान्न बाँकी राखेनन्। रविले पक्राउ पर्नु अगाडि पनि ओली र सरकारलाई चेतावनी दिएका थिए। शुक्रबार साँझ पार्टी कार्यालयमा प्रहरीलाई गिरफ्तारी दिँदा रविले भनेका थिए, यदि मलाई जीवित छाडे भने भ्रष्टाचारी कसैलाई छाड्दिन। रविको यो शब्दले उनको ज्यान खतरामा रहेको छ भन्ने बुझिन्छ। तर न त रवि न रासोपा कसैले पनि रविको ज्यान कसरी खतरामा छ भन्ने कुरा स्पष्ट पार्न सकेका छैनन्। म बाँचेन यिनीहरूले जिउँदो मलाई छोड्यो भने यो हातले सब भ्रष्टाचारी जतिलाई जेल लाने सहकारी प्रकरणले रवि पक्राउ परेर हिरासत पुग्दा हजारौं सहकारी बचतकर्ताका करोडौं रकम अपचलन गर्ने काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले नेता ऋषिकेश पोखरेललाई कानुनी कठघरामा उभ्याउने सम्मको हिम्मत सरकारले गरेको छैन। जबकि धनराजकी पत्नी ज्योति गुरुङ महाप्रबन्धक भएर ललितपुरमा सञ्चालन गर्दै आएको मितेरी सहकारीले 14 करोड 81 लाख अपचलन गरेको र यसमा गुरुङ दम्पतिकै संलग्नता रहेको दावी छ, तर उनलाई छुन सरकारले सकेको छैन। बरु धनराजले अहिलेसम्म उन्मुक्ति पाउँदै आएका छन्। यति मात्र होइन, रविलाई पक्राउ गर्ने सरकारले एमालेका नेता ऋषिकेश पोखरेललाई पनि चलाएको छैन। जबकि ऋषिकेशकी श्रीमती अञ्जना कोइराला सञ्चालक भएर मोरङको उमागौरी कृषि सहकारीले 14 करोड 56 लाख हिनामिना गरेको आरोप छ। यसरी एउटै प्रकृतिको मुद्दामा रविलाई पक्राउ गर्नु तर राजनीतिक आडमा धनराज र ऋषिकेशलाई उन्मुक्ति दिनुले राज्यले प्रतिशोध साधेको कतिपय तर्क गर्छन्। रविभन्दा पनि माथिका चाहिँ अनुसन्धान भने ठुला माछालाई पनि कानुनी प्रक्रियामा ल्याओस् जुन कुराहरू बाहिर आइराखेका छन्, तर अनुसन्धानको प्रक्रियामा पक्राउ गर्ने भोलि त्यतिकै आएर चाहिँ एउटा स्क्यान्डल एउटा पक्राउको चाहिँ आएर एउटा किसिमको एउटा हल्ला प्रभावमा चाहिँ जाने, भोलि चाहिँ आएर दबाबमा आएर राजनीतिक दबाबमा आएर छोडिदिने, अरू बुझ्नुपर्ने अनुसन्धान गर्नुपर्ने मान्छेलाई नबुझ्ने र यो फितोलो अनुसन्धानहरू भएर गयो भने सिंह प्रहरीको चाहिँ एउटा अचम्म जुन एउटा गरिमामय इतिहास छ त्यसमा धब्बा नलागोस्, अहिलेको प्रहरीको चाहिँ प्रमुख लगाए तलसम्मका अनुसन्धान अधिकारीलाई मौका हो, गृह प्रशासनलाई मौका हो, नेपाल सरकारलाई पनि मौका हो। प्यार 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 नेपाल सरकारका प्रधानमन्त्री बोल्नुभन्दा सही अनुसन्धान गरेर देखाउने, उहाँकै पार्टीका मान्छेको अनुसन्धान हुनु बाँकी छ, नेपाली काङ्ग्रेसको मान्छेको नाम आएको छ ठुलो नेताको, उहाँको पनि अनुसन्धान बाँकी छ, सही अनुसन्धान गरोस्। रविलाई 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। आइतबार अदालतले दिएको 6 दिनको म्यादमा रवि पक्राउ परेको दिन शुक्रबार यताका दिन जोडिनेछ, अर्थात् शुक्रबार शनिबार र आइतबार 3 दिन र त्यस यताका 3 दिन अर्थात् बुधबारसम्म रविमाथि अनुसन्धान हुनेछ। अनुसन्धानको लागि म तयार छु, म चाहिँ सहयोग गर्न तयार छु रवि भनेको हुनाले उहाँलाई 2-3 अभियोगको लागि चाहिँ सरकारी ठगीमा
एउटा अभियोग अनि संगठित अपराध दोस्रो र कृत्यमा यो शून्य भई र त्यो बाहेक अरू सम्पत्ति शुद्धिकरण पनि होलान्। अब अनुसन्धान गर्ने अनुसन्धानको दायरा जो पनि आउन सक्छन् तर प्रमाण पुग्यो भने भोलि त्यो अनुसन्धान गरे गरेर उहाँले दोषी देखिने अवस्था भयो भने प्रतिवेदन प्रहरीले अनुसन्धान गरेर प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदनको आधारमा प्रहरीले चाहिँ बेस गरेको प्रतिवेदनको आधारमा सरकारी वकिलले ठगी मुद्दा पनि दायर गर्न सक्छ, संगठित गर्न सक्छ। होइन अपराध प्रमाण देखिने भने जसरी अरू मुद्दामा चाहिँ सफाइ दिएको छ उहाँलाई मुद्दा नचलाउनु पनि सक्छ। प्रारम्भिक अनुसन्धानबाट थप अनुसन्धान आवश्यक नभए रवि रिहा हुन पनि सक्छन्। तर अनुसन्धान आवश्यक देखिए प्रहरीले सरकारी वकिल मार्फत फेरि अदालतमा म्याद माग्छ। रवि संगठित अपराधको कसुरमा पक्राउ परेकाले 60 दिनसम्म उनलाई हिरासतमा राखेर अनुसन्धान हुन सक्छ। तर सोही कसुरमा छवि असार 6 गते नै पक्राउ परिसकेकाले रवि बढीमा 1 महिना मात्रै हिरासतमा बस्नेछन्। सम्पत्ति शुद्धिकरणको मुद्दामा समेत छानबिन गर्ने हो भने रवि 90 दिनसम्म हिरासतमा बस्नुपर्ने हुन सक्छ, जसले रविलाई अब बढीमा 2 महिना हिरासतको बास बसाउन सक्छ। तर माओवादी र जनमतको साथ पाएको र आफैमा पनि संसदको चौथो ठूलो दल भएको रासोपाले रविलाई त्यति लामो हिरासतको बास बस्ने अवस्था आउनै नदिन पहल गरिरहेको छ। सूर्यदर्शन सहकारीबाट करिब 1.5 अर्ब हिनामिना गरेको आरोपमा प्रहरीले गत वर्ष भदौ 24 गते 19 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पटक पटक गरेर सूर्यदर्शन सहकारी प्रकरणमा 44 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिएकोमा शुक्रबार रवि सहित 14 जना विरुद्ध थप पक्राउ पुर्जी जारी भएको हो। खोज खबरका लागि पुष्कर खतिवडा काठमाडौँ। हो, रविलाई पक्राउ गरेर हिरासत पुर्याएपछि अहिले काङ्ग्रेस र एमालेले आफू सफल भएको ठानिरहेका छन्। देशभरका धेरै सहकारीका हजारौँ बचतकर्ताको रकम ठगी भएको अवस्थामा केवल एक्ला रवि विरुद्ध लागि परेको काङ्ग्रेस र एमाले उनलाई हिरासतबाट जेल पठाउने दाउ गरिरहेका छन्। तर काङ्ग्रेसका धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेलमाथि अनुसन्धान गर्ने न त यी दुई दलले लाज राखेका छन् न त साहसनी देखाएका छन्। यसरी सहकारी ठगीकै आरोप लगाएका आफ्ना नेतालाई छाडेर एक्ला रविको घाँटी निमुर्ता रासोपाले यसको चर्को विरोध गरिरहेको छ। तर रासोपाको विरोध सर्वत्रको आलोचनाले पनि काङ्ग्रेस र एमालेलाई आफ्ना नेतामाथि अनुसन्धान गर्नुपर्छ भन्ने बुद्धि पलाएको छैन। यति भनिरहँदा रवि सबै तवरले निर्दोष हुन् भन्ने चाहिँ होइन, तर सहकारीका धेरै ठगहरू नछोएर सरकारले केवल एक्ला रविलाई मात्रै किन पक्राउ गर्यो भन्ने प्रश्न चाहिँ उठेको छ। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि गोदावरीलाई स्थायी राजधानी बनाउने भन्दै सुदूरपश्चिम प्रदेश सरकारले गरेको घोषणा कागजमा मात्रै सीमित भएको सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। तपाईँले पनि बालुवामा पानी भन्ने उखान त सुन्नु भएकै होला। कुनै कामबाट प्रतिफल आउँदैन वा काममा लगाएको लगानी खेर जान्छ भने त्यसलाई बालुवामा पानी सरह भन्ने गरिन्छ। नेपालमा बालुवामा पानी सरह हुने लगानीका प्रशस्तै उदाहरणहरू भेटिन्छन्। तर अहिले चाहिँ यो उखान सुदूरपश्चिम प्रदेश सरकारले धनगढीमा बनाउँदै गरेका संरचनाहरूले पुष्टि गरेका छन्। 2075 असोज 12 गतेको प्रदेश सभा बैठकले सुदूरपश्चिमको राजधानी गोदावरी तोकेको थियो। तर प्रदेश सभाको दुई तिहाईले निर्णय गरेको राजधानी गोदावरी सर्नु त परको कुरा, त्यसको नक्साङ्कन समेत हुन सकेको छैन। सभाले सार्वभौम अधिकार प्रयोग गरेको यो निर्णय अहिले अलपत्र परेको छ। बरु प्रदेशका सबै काम अस्थायी राजधानी धनगढीबाट हुँदै आएको छ भने यस वर्ष त स्थायी राजधानी गोदावरीका लागि बजेट समेत परेको छैन। आखिर के र किन कारणले सुदूरपश्चिम व्यवस्थामा पर्यो त गोदावरी? हेरौँ यो रिपोर्ट। सुदूरपश्चिमको राजधानी तोकेको 6 वर्षसम्म व्यवस्थामा गोदावरी। स्थायी छाडेर अस्थायी राजधानी धनगढीमा वर्षेनी करोडौँको खर्च। नक्साङ्कन गर्न समेत सरकारले चासो नदिएपछि गोदावरी अलपत्र।
2075 साल असोज 12 गतेको प्रदेश सभा बैठकले द्वितीयाई बहुमत मार्फत तत्कालीन प्रदेश नम्बर 7 को नाम सुदूरपश्चिम र राजधानी कैलालीको गोदावरी नगरपालिका 2 र 4 को वन क्षेत्रलाई बनाउने प्रस्ताव पारित गरेको थियो। उक्त प्रस्तावको पक्षमा नेकपाका 38 जना प्रदेश सभा सदस्यले मतदान गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका 12 र राष्ट्रिय जनता पार्टी नेपालका 2 सांसदले मतदान प्रक्रियामा सहभागिता जनाएका थिएनन्। स्थायी राजधानी घोषणा भएको पनि 6 वर्ष नागिसकेको छ, तर राजधानी बनाउन प्रदेश सरकारले गोदावरीको जग्गा समेत प्राप्ति गर्न चाहिँ सकेको छैन। राजधानीको कथा त भन्नै पर्यो। प्रदेश सभाको सरकारको प्रतिनिधिद्वारा यही प्रदेश सभाबाट प्रस्ताव गरेर राजधानी पास नै गरियो। अघि कथा भनिहालेँ, यहाँ पनि दुई तिहाई छ त्यो निर्णय गर्नेहरूको, काठमाडौँ पनि दुई तिहाई छ। दिएन अधिकार, जग्गाको अधिकार दिएन। अहिले पनि मुद्दा मामला के भनेको छ, अब अहिले सरकारले त अब त्यहाँ राज्य मन्त्री दाई पनि हुनुहुन्छ, अर्को मान्यजी त्यही क्षेत्रबाटै हुनुहुन्छ, हिजो पनि एउटा मान्यजी भन्दै हुनुहुन्थ्यो। जनता बिचमा त्यहाँ के भरि जाने हो गोदावरी, त्यो त हजुरहरू सोचिराख्नु पर्ला। फलाना जीवहरूले यसो भनेका छन् भनेर म त पूर्व भएँ हजुर भन्न पाइयो, मलाई अलिक सजिलो छुट्छ। तर हामी सरकारलाई छुट्छ कि छैन, म एउटा मानेन हिसाबले छुट होला। हाम्रो सरकारले अब 10 वर्ष पनि हामी राजधानी नबनाउने, यदि गोदावरी कुनै हालतमा नबनाउने हो भने साथी हो, म त्यो क्षेत्रको प्रतिनिधित्व गर्ने बारा केही नबोलुला। धनगढी हो भने धनगढी हो भनौँ, डोन्द्रा हो भने डोन्द्रा भनौँ, दिपायल भने दिपायल भनौँ। यस्तो अनिर्णयको बन्दी वर्षौँसम्म नगरौँ। किन नगरौँ भने कि त प्रदेश सभाले दुई तिहाई बहुमत गरेका कुरा हामी खण्डित गरौँ, खण्डित गरौँ भन्छु फेरि म, कता लाग्यो भन्लान्, त्यो खण्डित हुन्छ कि हुन्न त्यो तपाईँहरू सोच्नुहोस्, किनकि तपाईँहरूसँगै दुई तिहाई छ। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी तोकिएको गोदावरी अहिले अलपत्र छ। गोदावरीमा राजधानी निर्माणको काम अगाडि बढाउन प्रदेश सरकारले न त चासो दिएको छ न त कुनै पहल नै गरेको छ। तर त्यही सरकारले अस्थायी राजधानी धनगढीमा रहेका मन्त्रालयहरूको मर्मत सुधार र निर्माणका नाममा भने करोडौँ रुपियाँ खर्च गरिरहेको छ, जबकि सुदूरपश्चिम प्रदेश सभाले नै गोदावरीलाई राजधानी तोकेको 6 वर्ष भइसक्यो। तर विडम्बना भनौँ, प्रदेश सभाकै दुई तिहाईले निर्णय गरेको राजधानी गोदावरी सर्नु त परको कुरा, त्यसको नक्साङ्कन समेत हुन सकेको छैन। सभाले सार्वभौम अधिकार प्रयोग गरेको यो निर्णय अहिले अलपत्र परेको छ। प्रदेशको सबै काम कारवाही धनगढीबाट हुँदै आएको छ भने यस वर्ष राजधानीका लागि बजेट समेत परेको छैन, जसका कारण राजधानी तोकिएको गोदावरी बेहाल छ। गोदावरीमा राजधानी निर्माणका लागि पटक पटक बजेट विनियोजन गरेको प्रदेश सरकारले अहिलेसम्म स्थायी राजधानीमा बोर्ड समेत लगाउन सकेको छैन। प्रदेश सरकारले गोदावरीमा भौतिक संरचना निर्माण लगायतका कामका लागि आर्थिक वर्ष 2075-76 1 अर्ब, आर्थिक वर्ष 2076-77 5 करोड, आर्थिक वर्ष 2077-78 20 करोड 74 लाख र आर्थिक वर्ष 2078-79 2 करोड 72 लाख 80 हजार बजेट विनियोजन गरेको थियो। तर अहिलेसम्म सम्भाव्यता अध्ययनका लागि 8 करोड बाहेक अरू खर्च भएको छैन। अन्य सबै रकम वर्षेनी खर्च नभएर फ्रिज हुने गरेका छन्। चालु आर्थिक वर्षमा भने गोदावरीमा राजधानी निर्माणको विषय अटाएको पनि छैन, जसका कारण विपक्षी दलले यसको विरोध गर्दै आएका छन्। बजेटमा सुदूरपश्चिमको राजधानी भन्ने कुरा नै हटाएको छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ राजधानी बन्नपर्छ, राजधानी बनाउनु पर्छ भन्ने चाहिँ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीकोमा चाहिँ प्रदेश खारिज हुनुपर्छ, प्रदेशको संरचना बन्नु हुँदैन भन्ने कुरा चाहिँ छ। 7 वर्षदेखि प्रदेश संरचना नबने पनि बजेट छुट्टिँदै आइरहेको बेला अहिलेको सरकारले त्यो सिस्टमबाट चाहिँ किन हटायो, मेरो यहाँनिर प्रश्न छ। सिस्टमबाटै हटाएर त्यसको नाम निशाना चाहिँ मेटाइदियो, किन किन चाहियो त यो प्रदेश, त्यो सबै खारिजै गरिदिउँ। यदि होइन भनेपछि त्यसलाई चाहिँ यो सरकारले चाहिँ किन के अरे बजेटबाट नै हटायो। चुनावी घोषणा पत्रमा लेखिएको थियो हामी जितेपछि सुदूरपश्चिमको राजधानी 6 महिनामा चाहिँ बनाउँछौँ भनेर जनतालाई झुटा भरम छरिएको थियो, र अहिले उहाँको सरकार अहिले नगरदेखि प्रदेशदेखि सँगसँग पनि सरकारमा हुनुहुन्छ, उहाँ आफू पनि मन्त्री हुनुहुन्छ, र त्यही बेला चाहिँ अहिले यो सुदूरपश्चिमको राजधानीको बजेट चाहिँ यो बजेटबाट नै हटाइदिने। सरकारले राजधानीका लागि जग्गा भोगाधिकार हस्तान्तरण गर्न 2075 माघ 20 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रचार गरेको थियो।
यस्तै वातावरणीय प्रभाव मूल्याङ्कन गरिदिन 2075 चैत 24 गते प्रधानमन्त्री कार्यालय र संघीय वन मन्त्रालयलाई पत्र पठाएको थियो। 2076 भदौ 15 गते भने प्रधानमन्त्री कार्यालयले मुख्यमन्त्री कार्यालयलाई वातावरणीय प्रभाव मूल्याङ्कनपछि जग्गाको भोगाधिकार प्रक्रिया अघि बढाउने जवाफ दिएको थियो भने 2076 असोज 29 संघीय वन मन्त्रालयले सबै अधिकार प्रदेशलाई नै गएको भन्दै वातावरणीय प्रभाव मूल्याङ्कन सहितका सबै काम प्रदेशले नै गर्नुपर्ने बताएको थियो। अहिले प्रदेश सरकारले वन एन बनाएर सम्भावित अध्ययन समेत पूरा गरी संघीय सरकारलाई फाइल पठाइसकेको छ। गोदावरी क्षेत्रबाट निर्वाचित प्रदेश सभा सदस्य प्रकाश बम अहिले सुदूरपश्चिममा अर्थ राज्य मन्त्री छन्। तर मन्त्री बमले संघीय सरकारले अझै जग्गाको स्वामित्व नदिँदा काम अगाडि बढाउन समस्या भएको बताएका छन्। राजधानी गोदावरी भित्रै हुन्छ, मैले पनि निर्वाचनदेखि हालसम्म बोलिआएको कुरा हो। जहाँ निर्णय भएको छ त्यो निर्णयलाई सदन बाहेक अरूले काट्न सक्दैन, त्यसै कारणले त्यो अहिलेलाई अदालतमा त्यो जङ्गल काट्ने अधिकारमाथि मुद्दा परेर रोकिएको छ। भोगाधिकार पनि प्रदेश सरकारले प्राप्त गर्न सकेको छैन, त्यसै कारणले हालसम्म बन्न नसकेको हो। त्यो ठाउँभन्दा अन्यत्र कुनै पनि ठाउँमा सार्नुको निमित्त, चार नम्बर क्षेत्रभित्रै सार्नुको निमित्त पनि सदनले नै निर्णय गर्नुपर्ने अवस्था आउँछ। त्यसैले विगतका वर्षहरूमा सदनबाट, संसदबाट बजेट विनियोजित थोरै मात्रामा, न्यून मात्रामा नामको लागि मात्र विनियोजित भइराखेको हुन्थ्यो, तर कार्यान्वयन हुन सकेको थिएन। तर यसपल्ट जब कार्यान्वयन हुन नसक्ने नै बजेट हो र फ्रिज किन हुन दिने भनेर नछुट्याएको अवस्था हो। चार नम्बरभन्दा बाहिर राजधानी जाने प्रश्न नै आउँदैन, हामी जान पनि दिँदैनौँ। यदि आवश्यकता अनुसार संसद यो को निर्णयलाई अदालतले फुकुवा गरेको खण्डमा कुनै पनि स्रोतबाट हामी चाहिँ राजधानीको निमित्त काम चाहिँ सुरु गराउनेछौँ। गोदावरीमा वन क्षेत्र मासिने र जैविक मार्ग मासिने गरी राजधानी घोषणा गरिएको भन्दै त्यसका विरुद्ध 2075 सालमै अधिवक्ताद्वय देवी कुमारी जोशी र मनिष कुमार श्रेष्ठले छुट्टा छुट्टै मुद्दा सर्वोच्च अदालतमा दायर गरेका थिए। ती दुवै मुद्दा अहिले पनि विचाराधीन छन्। गोदावरी क्षेत्रको वनमा राजधानी निर्माण गर्दा वातावरणमा प्रतिकूल असर पर्ने देखिएकाले वनले जग्गा प्राप्तिको प्रक्रियामा सहमति जनाउँदै आएको छ। त्यति बेला राजनीतिमा दखल राख्ने सुदूरपश्चिमका नेताहरूसँग राजधानीका विषयमा छलफल हुँदा डोटीको दिपायल, डडेलधुरा, डोटीको बुडर, कैलालीको खानीडाँडा धनगढी राजधानी हुनुपर्ने सुझाव आए पनि प्रदेश सभाको दुई तिहाईले गोदावरी नै राजधानी तोकेको थियो। तर राजधानी तोकेको छ वर्ष बितिसक्दा पनि अहिलेसम्म गोदावरीलाई प्रदेश सरकारले राजधानी बनाउने प्रक्रियामा पहल गरेको छैन। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी गोदावरी नै हो। यस्तोमा गोदावरीमै संरचनाहरू बनाइनु पर्थ्यो, तर विडम्बना, सुदूरपश्चिम सरकारले स्थायी राजधानी गोदावरीलाई बेवास्ता गरेर धनगढीमै करोडौँ खर्च गरेर संरचनाहरू बनाइरहेको छ। प्रदेश सभाको दुई तिहाई बहुमतबाट गोदावरी राजधानी तोकेको छ वर्ष पुरा हुँदा अहिलेसम्म पनि तोकेको स्थानमा राजधानी बन्नु त परको कुरा, नक्साङ्कन समेत हुन सकेको छैन। यति मात्र होइन, राजधानीका लागि जग्गा प्राप्ति पनि अझै अन्यलमै छ, तर धनगढीमा भने संरचना बनाउन करोडौँ खर्च भइरहेको छ, जसले सुदूरपश्चिम प्रदेश सरकारको नियतमाथि नै प्रश्न उठाएको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।